नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्दाखेरि कस्ता खालको प्रब्लम आउन सक्छन् भन्ने बारेमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अघिको भिडियोमा इन्डेक्स नम्बरको कन्सेप्टको बारेमा बुझिसकेका छौँ र आज हामी यो भिडियोमा इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्दाखेरि कस्ता कस्ता समस्या आउन सक्छन् भन्ने बारेमा यो भिडियोमा चर्चा गर्छौँ। र इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्न विभिन्न प्रब्लम आउँछन् इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्नु अगाडि, र तिनीहरू हुन् पर्पोज अफ इन्डेक्स नम्बर एक नम्बरमा, र हामीले इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्दा हाम्रो पहिलो प्रब्लम भनेको हामीलाई हाम्रो इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्नुको पर्पोज क्लियरली थाहा हुनुपर्ने हुन्छ र त्यसको अब्जेक्टिभ पनि हामीले थाहा पाउनुपर्ने हुन्छ र कस्तो खाले इन्डेक्स नम्बर हामीले बनाउने त्यो कुरा हामीलाई सुरुमा थाहा हुनुपर्ने हुन्छ। र यदि हामीलाई इन्डेक्स नम्बरको पर्पोज थाहा भयो भने यसले चाहिँ हामीलाई डाटा कलेक्सनमा त्यसै गरी फर्मुला कस्तो खाले युज गर्ने अथवा कुन फर्मुला युज गर्ने र त्यसै गरी कस्तो खालको कमोडिटिज अथवा आइटम अथवा वस्तुहरूलाई सेलेक्ट गर्ने अथवा कुन वस्तुलाई लिने इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्नको लागि, र त्यसै गरी बेस इयर अथवा बेस पिरियड सेलेक्ट गर्न र कस्तो खालको एभरेज युज गर्ने भन्ने कुरा थाहा हुन्छ यदि हामीलाई इन्डेक्स नम्बरको पर्पोज थाहा भएको खण्डमा। र यो नै यसको एउटा प्रब्लम हो, पर्पोज अफ इन्डेक्स नम्बर। र त्यसै गरी दोस्रो प्रब्लम छ सेलेक्सन अफ कमोडिटिज अर आइटम, भनेको कस्तो खालको वस्तु सेलेक्ट गर्ने अथवा आइटम सेलेक्ट गर्ने भन्ने कुरा हाम्रो दोस्रो प्रब्लम अन्तर्गत पर्दछ इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्नको लागि। र हामीले जहिले पनि टोटल नम्बर अफ कमोडिटिज सेलेक्ट गर्दाखेरि त्यो कमोडिटिजहरू धेरै सानो र धेरै ठुलो पनि हुनुहुन्न, यो कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ। र हाम्रो स्टडीको पर्पोज अनुसार कमोडिटिजलाई सेलेक्ट गर्नुपर्ने हुन्छ र त्यही अनुसार रिलेभेन्ट हुनुपर्ने हुन्छ। जस्तै कि एउटा सिम्पल इक्जाम्पल लिउँ, यदि हामीले लो इन्कम ग्रुप पिपुलको कस्ट अफ लिभिङ इन्डेक्स स्टडी गर्दैछौँ भने हामीले त्यसमा लग्जरियस आइटम जस्तै कि स्कुटर, टेलिभिजन, रेफ्रिजरेटर, यो महँगो खालको अथवा लग्जरियस सामग्रीहरूलाई सेलेक्ट गर्नु हुँदैन, यो कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ। र त्यसै गरी अर्को यसको प्रब्लम छ डाटा फर इन्डेक्स नम्बर, भन्नुको मतलब हामीले इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्नको लागि जहिले पनि डेटाहरू रिलायबल सोर्सबाट लिनुपर्ने हुन्छ, जस्तै कि ट्रेड जर्नल्स, त्यसै गरी एकदम नाम चलेको न्युजपेपर अथवा चिनिएको न्युजपेपरबाट त्यो डेटा लिनुपर्ने हुन्छ। जस्तै कि एउटा सिम्पल इक्जाम्पल लियो, यदि हामीले भेजिटेबलको अथवा तरकारीको जेनरल प्राइस लेभल कस्तो छ र त्यसको बारेमा अध्ययन गर्नु पर्दाखेरि जहिले पनि कुनै एउटा निश्चित ठाउँको डेटा लिन्छौँ, जस्तै कि काठमाडौँ भ्यालीभित्र भेजिटेबलको जेनरल प्राइस लेभल कस्तो छ भनेर बुझ्नु पऱ्यो भने हामीले कालीमाटी बजारबाट त्यो कुरा बुझ्न सक्छौँ, त्यसको प्राइस लेभल कस्तो छ भनेर बुझ्नको लागि एउटा विशेष ठाउँबाट त्यो डेटालाई कलेक्ट गर्नुपर्ने हुन्छ। र यो नै यसको अर्को प्रब्लम हो। र त्यसै गरी अर्को प्रब्लम छ सेलेक्सन अफ बेस इयर, र बेस इयर भनेको त्यस्तो खालको इयर हो जुन चाहिँ कम्पेरिजन पर्पजको लागि युज हुन्छ। र बेस इयर सेलेक्ट गर्न हामीले दुईवटा पोइन्टलाई एकदम ध्यान दिनुपर्ने हुन्छ, एकदम ध्यान दिएर यो बेस इयरलाई
सेलेक्ट गर्नुपर्ने हुन्छ। र पहिलो छ, हामीले सेलेक्ट गर्ने बेस इयर जहिले पनि नर्मल पिरियड हुनुपर्छ अथवा सामान्य पिरियड हुनुपर्छ, सामान्य इयर हुनुपर्छ। र त्यो इयरमा कुनै पनि वार अथवा फ्लोड्स यसरी नेचुरल डिजास्टरहरू भएको हुनु हुँदैन, योबाट फ्री हुनुपर्छ। यस्तो खालको नेचुरल डिजास्टर वारबाट यो चाहिँ फ्री हुनुपर्छ। र त्यसै गरी दोस्रो पोइन्ट छ, यो करेन्ट इयर अथवा करेन्ट पिरियडबाट त्यति टाढा हुनु हुँदैन। र करेन्ट इयर र बेस इयर नजिक नजिकको इयरहरू हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। र त्यसै गरी सेलेक्सन अफ एभरेज अर्को प्रब्लम छ, इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्नको लागि यो पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। र हाम्रो इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्नको लागि हामीले कमनली अर्थमेटिक मिन, ज्योमेट्रिक मिन र मिडियनलाई एभरेजको रूपमा लिन्छौँ। कमनली युज गरिरहने एभरेजहरू अर्थमेटिक मिन, ज्योमेट्रिक मिन र मिडियन हो। र यो मध्येमा पनि ज्योमेट्रिक मिन चाहिँ सबैभन्दा एप्रोप्रिएट हुन्छ जब चाहिँ रिलेटिभ चेन्ज हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ, र यो कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ। र यति हुँदै हुँदै पनि हामीले अर्थमेटिक मिनलाई चाहिँ एकदमै बढी प्रयोग गरिरहेको हुन्छौँ, यो यसको पाँचौँ प्रब्लम हो। र यसै गरी अर्को यसको प्रब्लम छ, सेलेक्सन अफ वेट्स, भन्नुको मतलब हामीले जुन जुन कमोडिटी सेलेक्ट गर्छौँ जस्तै कि फुड, क्लोथिङ, लाइट, फ्युल, यस्तो खाले कमोडिटीको आफ्नै वेट हुन्छ, र कमोडिटी अनुसार हामीले वेटलाई असाइन गर्नुपर्ने हुन्छ। र एकदम प्रोपर वेट चाहिँ तिनीहरूको रिलेटिभ इम्पोर्टेन्स, कमोडिटीको रिलेटिभ इम्पोर्टेन्स अनुसार हामीले सेलेक्ट गर्छौँ, यो कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ। र त्यसै गरी अर्को यसको प्रब्लम छ, सेलेक्सन अफ फर्मुला, र हामीले कस्तो खाले फर्मुला चोइस गर्ने इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्नको लागि भन्दाखेरि, जुन चाहिँ फर्मुलामा हामीले इन्डेक्स नम्बरको पर्पोज मिट गर्ने खालको हुन्छ त्यो फर्मुला हामीले एप्लाई गर्छौँ, अथवा हामीलाई कस्तो डाटा प्रोभाइड गरिएको छ त्यही अनुसार हामीले फर्मुला युज गर्छौँ। र सही फर्मुला युज गर्नको लागि हामीलाई डेटा सही हुनुपर्छ, र त्यही डेटा सही भएको खण्डमा हामीले फर्मुला सही लगाउन सक्छौँ, र हामीले त्यो इन्डेक्स नम्बरको पर्पजलाई मिट गर्ने खालको फर्मुला सेलेक्ट गर्नुपर्ने हुन्छ, यो पनि हामीले ख्याल गर्नुपर्छ। र यो नै यसको विशेष रूपमा प्रब्लम्सहरू हो इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्नको लागि। र यो एकदमै सजिलो छ बुझ्नको लागि, र यो कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्नको लागि, इन्डेक्स नम्बरको पर्पोज, त्यसै गरी कुनै पनि वस्तुहरूको सेलेक्सन, त्यसै गरी इन्डेक्स नम्बरलाई चाहिने डाटा, त्यसै गरी बेस इयरको सेलेक्सन, त्यसै गरी एभरेजको सेलेक्सन, त्यसै गरी वेटको सेलेक्सन र फर्मुलाको सेलेक्सन, यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। एकदम सजिलो छ, र यो भिडियो हेर्नुहोला, बुझ्नुहोला र दिमागमा राख्नुहोला यो कुराहरू, यो पोइन्ट्सहरूलाई। र यो भिडियो हेरिसकेपछि हामीलाई थाहा हुन्छ कस्तो कस्तो कुराहरू चाहिँ इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्नको लागि थाहा हुनुपर्ने रहेछ भनेर। यो मेजर सातवटा पोइन्टहरू तपाईँहरूले सम्झिनुपर्ने हुन्छ इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्नको लागि। एकदम सजिलो छ र बुझिने छ, र यो भिडियो हेर्नुहोला, बुझ्नुहोला, र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।